अर्कै भने मलाई थाहा होइन फेरि ल है ए यहाँ छ त ल रङ्गोली बनाउने योभन्दा ठुलो छैन योभन्दा ठुलो यसमा आउँदैन यो कलर हालेर गर्ने भने यसमा हो नि है यो सजिलो हुन्छ होइन चल्ने भन्दा नि सजिलो त्यो हुन्छ क्या ए यो झन् सजिलो हो यो गाह्रो हुन्छ ए गाह्रो यसमै ठिक हुन्छ यसमा ठिक हुन्छ क्या के लिएर पक्का तानी हाल्ने होइन यो घरको लागि यो ठिक हुन्छ है ठिक घरमा चाहिँ हुन्छ यो ह्याप्पी दीपावलीमा यो पनि हुन्छ अन्त यो घरको लागि भइहाल्छ नि हुँदैन यो कि यो ठिक छैन कुन चाहिँ ठिक कुन चाहिँ यसो कति हो बेच्ने त 50 मा बेचेको अब 40 मा हुन्छ यसको 50 रुपैयाँ 50 पेपरको त महँगो भइहाल्यो नि जे गरेर हामीले 30 मा परेको हुन्छ लक्ष्मी पूजाको सामानहरूको सपिङको लागि आइरहेको छौँ बेला बेला काम चाहिँ पुरै लागि परिरहेछन् 2-3वटा ब्याग मालेर कोही पसलको लागि कोही घरको लागि तर 3 थरी भएको लिन्न त्यो गणेश र सरस्वती पनि भएको साइडमा किन लक्ष्मी मात्रै एउटामा पूजा गर्ने हो क्या ए फ्रेममा हाल्ने हो भइहाल्यो नि त्यो भएदेखि है सहरमा बस्नुको नतिजा यही हो पहिला गाउँमा हामी बनाउँथ्यौँ अहिले यहीँ किन्नलाई खुसी भइरहेको छ कान्छी किन्न पाइयो टपरी पनि भनेर योभन्दा एउटा दुइटा चाहिँ अलिकति ऊ छ त्यो निकाल न यही लैजाउँ न यो लैजाउँ उता लैजाउँ एउटा दुइटा निकाल्न ठिक हुन्छ कान्छी यहीँ यो के अरे उसको किटकाट जस्तै रहेछ त्यो किटकाट होइन के रहेछ क्रिकेट रहेछ कति 15मा दुइटा लिने ल ए 15 दुइटा लिनु 30 रुपियाँको भाइले डेन्जर बिजनेस गरेर होइन हो त नि भइहाल्छ ल लिने ल भाइले हालिन्छ त्यति भने मसँग होला 20-50 रुपियाँ दिनु अब अब 20 रुपियाँ दियो अब तिमी कस्तो खतरा व्यापारी लाग्यो भाइ बेलामा व्यापारी भएको थ्याङ्क यू टाइममा सिकेर राम्रो नि है ल धन्यवाद ल अरू नै छ कि यति हो अरू नै छ के छ बाबु भित्र ए डेन्जर रहेछ भाइको ल तिमी एक्लै हो ए उता मम्मी व्यापार अर्कै गर्ने ओ ल एकछिन हामी चाहिँ गरौँ न खतरा यत्रै उमेरमा व्यापार गर्ने हो खतरा व्यापारी बन्नुपर्छ बिजनेसम्यान बन्नुपर्छ यो भन्नु ल काम छैन यो दिवालीको चाहिँ खतरा बन्नु लाग्छ होइन दिवाली त दिवाली होला जस्तो छ दिवाली रहेछ नि त दीपावली हुनुपर्ने दाजु ह्याप्पी दीपावली हुनुपर्ने दिवाली पो रहेछ त्यो त चेन्ज गर्ने हो क्या ऊ त्यसमा ऊ यो त इन्डियन भइहाल्यो नि ऊ चेन्ज गरेर ल्याउनु के हेर्ने चेन्ज लिएर आउनु छिट्टो गरेर आइहाल्नु अहिले आउँछ एकछिनमा ल ल टाइम पनि हिस्ट्री चाहिँ मैले पनि आज रोटी हाल्छु सेलरोटी कान्छीले हाल्छु धेरै जस्तो अनि मैले चाहिँ पुरा हल्का सिक्लाइको लागि हालिदिनु पर्यो मान्छे हाले छैन दुईजनाले आज रोटी फर्स्ट टाइम हाल्ने कसले हाल्ने कम्पिटिसन हुन्छ यहाँ कान्छीले थाहा छ नि कान्छीले खतरा हालिहाल्छ नि है कान्छीलाई थाहा छ उसले हाल्छ
मलाई बत्ती पनि आउँछ टपरी पनि गाँस्न आउँछ पहिला त मैले नि गाँसे पहिला मैले गाँसे हो गाँसे नै त ठड्ने मात्रै हो त्यो होइन नि मैले बरु ठडाउ चाहिँ आउँदैन थियो अर्को गर्थेँ मलाई पात गाँस्न नि आउँछ बत्ती काट्न नि आउँछ कान्छेलाई केही आउँदैन पात गाँस्न भने चाहिँ टपरी दुना बनाउनलाई बुन्दै नि बुनेर मैले है यस्तो ममलाई सब थाहा छ एभिडेन्स मैले बुने बुन्थेँ तपाईँ एकपट्टि मैले बसेर उसलाई भन्दैन भनेर उसलाई लास्ट टेन्सन लाग्छ फेरि खालि छोरालाई सपोर्ट गऱ्यो भन्नु जलेर केही छैन यहाँ आएको छ के अरे रोटी जल्यो भन्दा नि बढी तलले रोटी जलाएको थिएन अब जलाउने जलाइदियो नि बाङ्गो वाउ कान्छीले हालेको फर्स्ट रोटी डेन्जर हालिदियो उसले सिन्काल्यो गर्न ए भइहाल्यो नि पहिलोचोटि त हो अनि बिग्रिहाल्छ नि अहिले जति हाल्यो त्यति बन्दै जाला नि भन्ने खतरा फर्स्टै टाइम भइसक्यो नि फर्स्टै मम्मीले हाल्यो भने खतरा बनाइसक्यो कान्छीले यो भएन कि उर्ने कान्छीले भन्दै काट्न पनि भने काट्न नमिल्ने छ कहाँ हुनु यस्तो हिँडिदिनु पुरै अब लास्ट ट्राई हो दाइको यो त्यसपछि मै हाल्छु यसले मलाई बिलिभ गरिन हैन बिलिभ नगरे होइन ओहो राम्रो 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 कम भयो त सुरु धेरै भयो अनि त्यस्तै त हुन्छ र अनि पहिलोचोटि ट्राई गर्दाखेरि अनि अब यो चाहिँ रोटी हाल्यो होइन तर गौँडेलाको रोल्यो भने बढी भयो 5-6 रोटी हाली अब हल्का ट्राई त गर्नै परिहाल्यो कान्छीले कन्टिन्यू गर्नलाई अब यो अलिकति मान्छेलाई चाहिँ देखाउँदाखेरि नि राम्रो नहुने भन्ने कुरो अनि ठिक छ अब ट्राई त हो अर्कोचोटि हालेँ 5-6 चोटि हालेँ भने चाहिँ मैले दह्रो हालिदिन्छु फेरि नो डाउट है कान्छीले अहिले भर्खरै सिकेको यस्तो गोलो गोलो रोटी हाल्नलाई अब जस्तो पनि हालिदिनु भयो कान्छीले अनि मेरो काम चाहिँ फेरि यहाँ पिठो मुख्नेलाई अब अलि रोटी नपुग्ने भयो धेरै मिठो होला जस्तो अब अलिअलि त खानु पनि पर्यो चढाएर अनि त्यही भएर यहीँ कान्छीको डिमान्डमा फेरि पिठो मुच्नु थाल्यो मलाई पनि सबै आउँछ क्या त्यो अलिक रोटी चाहिँ बाङ्गो टिम गँडे लाग्छ भने भएर मात्रै हो त्यति हो गाइस ओ शैलेश थ्याङ्क यू भिडियोमा आयो नि त त्यही भएर पड्क्यो भने मलाई थाहा होइन फेरि ल है त यतिको समाउनु यसो उतोडी फर्केर समाउनु क्या म यतिकै होला जो लाइटर के अरे सलाई समाउँछ त्यही डराएर भाग लगाइरहेको छ यताबाट आइज यताबाट म खिच्छु नि त ल फाल्ने यसरी राख्ने यसरी हागो नर फेरि मुखतिर पड्केर ल यस्तो तिमीहरू सक्दैन यो हो नि त नि अहिले आयो नि त हिरो अब ल पहिले भेटिस अब कान्छी पुरा रेडी भएर भइसक्यो यहाँनिर म चाहिँ हल्का त्यहाँ पारी पूजाको लागि सेल बनाएको हाम्रो यहाँ पुरा पूजाको भाँडा पनि रेडी भइसक्यो अब दुर्गा पूजा रे लक्ष्मी पूजा गर्ने ठाउँ यहाँ अब हाम्रो यहाँ पुरा सजिन्छ धजिन्छ खतरा हुन्छ को हो नानी हो अनि पुरा आफ्नै भिडियो हेरेर हाम्रो भान्जी चाहिँ पुरा खुसी भएर चाहिँ अब यहाँबाट रङ्गोली लिएर चाहिँ सर लाएर चाहिँ यता भइसकेको छ अब यता हाम्रो फ्ल्याटभित्र चाहिँ लाने चाहिँ पुरा प्रोग्राम चलिरहेछ कान्छीले धरो मिहिनेत गरिरहेछ यहाँनिर पर्दैन अब डेकोरेसन गरेर मात्रै गर्नुपर्छ हाम्रो फुल सेटअप भयो पूजा गर्नको लागि अब कान्छीले पूजा गर्दै थिए अनि त्यस पछाडि मेरो पालो भान्जीमा पुरा के गर्ने भनेर पुरा हेरेर चाहिँ ललिपप खाएर के चाहिँ बिगारिदिउँ के चाहिँ गरिदिउँ भनेर
पैसा टन्न कमाउनु आशिक दिँदै दिन्छ आशिक सबै थाहा तपाईँलाई नै पुगोस् भन्ने हामी चाहिँ पुरा पटकारे झिरझिरीको खोजीमा हामी यता आइरहेको छौँ यहाँ होला क्या यहाँ सोध त यहाँ छ कि झिरझिरे छ सोध त त्यहाँ झिरझिरे पाएको भाइ उहाँ पुरै उता गइसक्यो कुदेर देखाउनुलाई अनि यो नजारा चाहिँ त्यो साइडमा यस्तो छ यस्तो छ जस्तो रमाइलो छ बाहिर हिँड्दा केटाकेटीहरू देउसी भएर खेल्ने अनि मैले चाहिँ एउटा रकेट लिएर आएको छु यहाँ रकेट लन्च हुन्छ खतरा अब गरम पर्दैन केही हुँदैन अब घुमाउ न ओ ओ जानी ओ ए कहिले त सल्काइन सल्काइन त्यही एकछिन लगाइराख्न अनि ल भयो ल समाउ ल समाउ ओए बाबु छोडै पड्किन्छ अहिले फेरि बिनाले के पो डेन्जर छ त के रहेछ मुटु के हो यो बिना चक्लेट के हो यस्तो नि हुन्छ डेन्जर रहेछ यो त है के भयो